यो कालापानी लिपुलेख र यो अहिलेको सरकारकै सन्दर्भमा हो। जस्तो केपी ओलीको बहिर्गमनसँगै यो अहिले हामी जुन राष्ट्रियताको मुद्दामा एक किसिमको अपग्रेड भयो है, भारत सङ्घको सन्दर्भमा हाम्रो मिचिएको भूभागहरू हामी संवैधानिकीकरण गऱ्यौँ, नक्सा बनायौँ, नक्सामा छाप्यौँ, जुन खालको हामीसँग केही खुसीहरू थिए यो विषयमा। केपी ओलीको बहिर्गमनसँगै ती खुसीहरू चाहिँ हामीबाट फेरि खुसिनेवाला छन्। हामीले संविधान यो प्राविधिक कुरा हो कि बाबु, हामीले बुझ्नुपर्छ यो कालापानी लिम्पियाधुरा भन्ने विषय के हो, यो कसरी भएको छ भनेर त्यो बुझ्नुपर्छ। यही मुद्दाले प्रधानमन्त्री पद धारण गइसक्यो त्यो त यो त यो भनौँ न जस्तो हो 72 को संविधान हामीले जारी गर्यौँ होइन, के भयो त हामीले नाकाबन्दी गर्नु पर्यो। लिम्पियाधुरा नक्सा चाहिँ केपी ओलीले ल्याए, अब केपी ओलीको जागिरदारमा पर्यो। तर प्रचण्ड अगाडि सरेर के भने जस्तै त्यति बेला मधेसवादीहरू अगाडि सरे यो भारतले लगाएको नाकाबन्दी होइन हामीले हो भने, त्यसरी नै अहिले प्रचण्डले यो भारतले गरेको होइन मैले राजीनामा आएको हो भन्थे। अब कति सफेद झुट छ त यहाँ, के नाकाबन्दी लागेको थिएन, के भारतले केपी ओलीलाई बेदखल गर्न खोजेका होइनन्? तर किन प्रचण्डले कहाँ थाले? लो प्रचण्ड त पदखोर हुन्, कुरै सिद्धिहाल्यो। अनि माधव नेपाल र झलनाथ वामदेवहरू के भएको त तिनीहरूलाई चाहिँ? त यो जो स्थिति आइराखेको हुन्छ, यो स्थितिलाई हामीले निर्णायक रूपमा अब वारपार गर्नुपर्छ। अब अर्काको लागि, अर्काको निमित्त हाम्रो देशको राजनीति, हाम्रो देशको संविधान, हाम्रो देशको परिवर्तन किन जहिले पनि बलिको बोको भइराखेको छ? अब यो ठाउँमा अब हामीले बौद्धिक र चाहिँ के भने सैद्धान्तिक विचार विमर्श गर्नुपर्छ। हामीले यहाँ के गर्यौँ भने मलाई के मनपर्छ, मलाई के मन पर्दैन भन्ने आधारमा विचार विमर्श भन्यौँ। यिनीहरूले नचाहेको मान्छेको लेख छापिँदैन यो देशमा, यिनीहरूले नचाहेको मान्छेको अन्तर्वार्ता बद्दैन यो देशमा। अहिले पो अनलाइनको सिस्टम आएर हामीले पनि एउटा न एउटा फोरम पाउँछौँ, होइन भने प्रायोजित भन्दा अर्को विचारै बद्दैन यहाँ। अस्ति कान्तिपुरले अब हामी लिम्पियाधुरा ल्याउनपट्टि लागिराखेका छौँ, कसरी 7 गाउँ गयो भन्ने कुरा प्रायोजित समाचार चाहिँ त्यहाँ प्रसारण गर्यो। कान्तिपुरको सम्पादक प्रचण्डले नियुक्ति गरेको भन्ने कसलाई थाहा छैन। त्यही कारण अरूका विचारहरू त्यहाँ चाहिँ प्रतिबन्धित गरेर राखेको छ भन्ने कुरा मान्छेलाई थाहा छैन। तर यो हो भनेर कसैले कहिले पनि बोलेन नि, अब फल भयो त्यो ठाउँमा आयो नि त विषय। ठिक छ, अब यो नेपाल कम्युनिस्ट पार्टीको स्थायी कमिटीको बैठक जुन रूपमा अगाडि बढ्दैछ नि डाक्टर साहब, जस्तो 45-46 सदस्यीय उसमा चाहिँ अधिकांश सदस्यहरूले प्रधानमन्त्रीले पार्टी अध्यक्ष सहित प्रधानमन्त्री पद दुवै छोड्नुपर्छ भनेर जुन धारामा जाँदैछ, त्यो धाराले मानव कि केपी शर्मा ओलीको बहिर्गमनसँगै भोलि नेपालको लागि अर्को कुनै प्रधानमन्त्री आउला, त्यसलाई अब हामी कसैको यसम्यान बनेर आउँदैछन् भावी प्रधानमन्त्री भनेर बुझ्न सकिन्छ कि सकिँदैन? प्रश्नै बोलिदियो त, किनभने भारत जसरी पनि केपी ओलीलाई हटाउन चाहन्छ र त्यो मुहिमुनिले छोडिसकेका छन्। त्यहाँको मिडियाको 95% भन्दा ठुलो जनमतले केपी ओली भनेको भारत विरोधी हो, चीनको दलाल हो, उनीहरूसँग मिलेर भारतको विरुद्धमा आक्रमण गर्दैछ यो भनिराखेको छ। र उसले प्रधानमन्त्री पदबाट बाहिर जानु भारतको स्वार्थको लागि अपरिहार्य छ भन्ने माहौल खडा गरेको छ उसले। त्यही कुरा यहाँ प्रचण्डहरूले गरिराखेका छन्। अनि मिलेन कुरा होइन होला, तर मिल्न आयो। जस्तो नाकाबन्दीको बेला केपी ओलीले 2/3 लागि नाकाबन्दीको नाटक रचेको छ भन्ने कुरा त पछिको परिणामले देखायो। तर हामी जम्मै नाकाबन्दी विरुद्ध केपी ओलीको पोजिसन ठिक छ भन्ने उभियौँ नि। यही कुरा वीरेन्द्रको हकमा हो। वीरेन्द्रले आफ्नो सत्ता बचाउनको लागि पनि राष्ट्रियताको कुरालाई बढी जोड दिइरहेको हुन्थ्यो। केपी ओलीले पनि नाकाबन्दीको कुरालाई चाहिँ 2/3 लागि बढी जोड दिइरहेको हुन्थ्यो। तर हामी त कुनै न कुनै रूपमा अङ्ग भयौँ नि। अब अहिले पनि भारतले चाहिँ आफ्नो स्वार्थको विरुद्धमा यो कोइन्सिडेन्स मात्रै होला, तर यो वैकल्पिक जो नेतृत्वको कुरा गर्ने पक्षको पोजिसनले उता मद्दत हुन पुग्यो नि त, होइन होला तर त्यस्तो हुन पुग्यो। त्यसकारण राजनीतिमा कहिलेकाहीँ संयोगको पनि ठुलो अर्थ हुन्छ, त्यही हुने देख्छु म। जस्तो अहिले के छ, तपाईँले अघि नाकाबन्दीको कुरा निकाल्नु, नाकाबन्दीमा तमाम अहिले आएर म असहमति हुन सक्छु, तर त्यति बेला नाकाबन्दीमा स्वयं प्रधानमन्त्री केपी शर्मा ओलीसँग थिएँ भनेर जुन भन्नु, अहिलेको जुन स्थितिमा एउटा एकातर्फबाट स्थायी कमिटी चलिरहँदा तपाईँ अहिले जुन धरापमा परिरहेको छ नि केपी शर्मा ओलीको यो चाहिँ, र अर्को इन्डिया भारतबाट पनि थुप्रै थ्रेटहरू आइरहँदा तपाईँ अहिले ठ्याक्कै नाकाबन्दीको पक्षमा जस्तै चाहेर नचाहेर केपी शर्मा ओलीको पक्षमा हुनुहुन्छ कि के कुन? होइन, म कसैको पक्षमा हुने भन्ने कुरै आउँदैन। मैले भने गुण र दोषको आधारमा, जस्तो जनयुद्धको बेला
यी जम्मै केपी ओलीहरू योगेश भट्टराईहरू नै हो कि होइन, वामदेवहरू नै यिनीहरू आतङ्ककारी हुन्, यिनीहरूलाई सिद्ध्याउनुपर्छ भनेर लागेका थिए नि। हामी लाग्यौँ त। शेरबहादुरहरू प्रचण्डको टाउको लिएर आऊ, 50 लाख रुपियाँ बोरामा लिएर जाऊ भन्थे नि त। अनि अहिले अब यहाँ पनि हामी नाकाबन्दीको बेला केपी ओलीसँग उभियौँ होइन। तत्काल उनी प्रधानमन्त्री भइसकेपछि जो नाकाबन्दी होइन भन्थे हृदय त्रिपाठीहरू त्यही भन्ने होइन, उनीहरूसँगै मिलेर चाहिँ सरकारमा बसे। अब अहिले पनि हामीले फेरि यो वा त्यो ठाउँमा आफूलाई उभ्यायो भने अनि भोलि फेरि ढाडमा हगिदियो भने के हुन्छ त? उभिनु पर्ने ठाउँमा त उभिनु त पर्ला नि। उभिसक्यौँ नि त। मैले भनिसकेँ केपी ओलीमाथि जुन अहिले साङ्घातिक हमला भइराखेको छ यो विदेशी स्वार्थको अनुकूल छ मैले भनिसकेँ। यहाँभन्दा के उभियो? नाङ्गै बोकेर अब केपी ओली मेरो नेता हो भनौँ? हुनसक्छ नि केपी ओली मेरो नेता? ठिक छ डाक्टर साहब। अब त्यसो भए त्यो प्रधानमन्त्रीको बहिर्गमनसँगै अर्को कुनै देशको अलि स्वार्थमा काम गर्ने जुन सरकार आयो भने नेपालको राजनीतिमा उनको कार्यशैली, उनले काम गर्न चाहिँ कति सहज हुन्छ त्यसो भए अब भावी आउने प्रधानमन्त्रीलाई चाहिँ? त्यो सम्भवै छैन त्यो, किनभने या त्योभन्दा अगाडि नै या त पार्टी विभाजनको स्थिति आउँछ अथवा मुलुक मध्यावधिमा जान्छ। केही गरी यिनीहरू अगाडि बढ्यो भनेदेखि पनि जुन विधिबाट केपी ओलीलाई हटाएको छ, केपी ओलीको पोजिसन त्यहाँभित्र त्यही हुन्छ। अनि यिनीहरूले कसरी सरकार चलाउन सक्छन् त? छ के उपाय? यो कुनै विधि नै होइन। यो तरिकाबाट कुनै एउटा नेतालाई बेदखल गर्नु त्यो कुनै पनि दृष्टिकोणले उपयुक्त हुँदैन। जस्तो भोलि त्यहीँ माधव नेपाल प्रधानमन्त्री भए, केपी ओलीको एउटा समूह त त्यहाँ रहिरहन्छ होला, 30-40 सांसद त त्यहाँ अझै पनि होलान्, अनि 30-40 सदस्यहरू त केन्द्रीय कमिटीमा अझै पनि होलान्। कि केपी ओलीलाई यिनीहरू पार्टीबाट निकाल्छन् अरे त? के गर्छन् अरे? निकाल्ने अरे केपी ओलीलाई त्यहाँबाट? केपी ओली त्यही दलमा रहने हो भने अनि जसरी केपी ओलीलाई बेदखल गरिएको छ, किनभने केपी ओलीले त 5 वर्षको जनमत लिएर आएका छन् तलबाट, जनताको अभिमत पनि छ त्यहाँ। प्रचण्डले 5 वर्षको लागि नै तिमी प्रधानमन्त्री हो भनेको छ। अनि अहिले नै आएर चाहिँ उनलाई अर्काको लागि त्यहाँबाट प्रधानमन्त्रीलाई हटाउने हो भनेदेखि अनि के नैतिकताको आधारमा त्यो पार्टी चलाउने त भोलि माधव नेपालले? खरदार जागिर हो प्रधानमन्त्री भनेको। केपी ओलीका प्रचण्डका पिए हुन् माधव नेपाल भने? त्यस्तो हुन्छ केही कुरा? म त अहिले केपी ओलीको विषय बनाएर बोलिरहेको छैन। भोलि अर्को प्रधानमन्त्री हुन्छ, अर्को नेता हुन्छ नि त, अनि उसको अस्तित्व के हुन्छ त त्यहाँ? मेरो चासो चाहिँ त्यहाँ हो। जस्तो राजाको विषयमै म यो भन्छु नि, राजा आउनु कहिले पनि महत्त्वको कुरा होइन, त्यसपछि के हुन्छ त महत्त्वको कुरा त्यो हो। किनभने अहिले जो राजाको सामाजिक प्रतिष्ठा छ यिनीहरूको त राम्रो छ नि त। जनकपुरमा राजा गए भने 20,000 मान्छेले हेर्छन्, विद्या भण्डारी गयो भने मुस्किलले 5,000 मान्छे, त्यो पनि सेनाका, प्रहरीका, जागिर खाने इर्द गिर्द यी चट्टाबट्टाहरू मात्रै हुन्छन् त्यहाँ वरिपरि। भनेपछि त अहिले राष्ट्रपतिको के प्रतिष्ठा छ नेपालमा भन्नु त? त्यस कारणले एउटा प्रतिष्ठा लिएर पनि मान्छेले हिँड्नु पर्यो नि त। त्यसको लागि पनि प्रधानमन्त्री पदको चाहिँ एउटा बाइज्जत बहिर्गमनको एउटा विधिमा जानुपर्छ। त आजै छोड, त भोलि नै छोड भन्दै लखेट्दै अपमानित गर्दै कुनै पनि नेतालाई गरिने व्यवहार हो यो। ठिक छ। यो केपी ओलीको लागि अब बाँकी विकल्पहरू के हुन्छ? सहजै तरिकाले प्रधानमन्त्रीले पद छोड्नु होला, प्रधानमन्त्री पद चाहिँ छोड्नु होला, अथवा पार्टीभित्रै पनि पार्टी अध्यक्ष पनि छोड्नु होला जस्तो त देखिँदैन। केपी ओलीका सम्भावित अब यस्तै अगाडि बढ्ने हो भने, स्ट्रिक्टली अगाडि बढ्ने हो भने यो स्थायी कमिटीको बैठकबाट जुन खालका निर्णयहरू जुन दिशामा जाँदैछ त्यो दिशामा जाने हो भने केपी ओलीका सम्भावित कदमहरू, राजनीतिक कदमहरू के हुन सक्दैन? मध्यावधि हुन्छ, डाइरेक्ट मध्यावधि हुन्छ। सिफारिस गर्छन् प्रधानमन्त्रीले राष्ट्रपतिलाई, संवैधानिक व्यवस्था छैन, अदालतमा आउँछ। अनि नेपालको अदालत स्वायत्त छैन, पार्टीको एउटा एउटा कार्यकर्ता त्यहाँ बसेको हुन्छ, त्यहाँ न्यायाधीश हुँदैन। यदि यो बाहिरिए तत्त्व हाबी भयो भनेदेखि मध्यावधिमा जान नपाइने भन्ने भर्डिक्टको तर्फमा फैसला आउँछ। त्यस्तो भएन भने संवैधानिक व्यवस्था नभए पनि अहिलेको अवस्थामा 2/3बाट आएको प्रधानमन्त्रीलाई संविधानवाद अनि आवश्यकताको सिद्धान्त अनि कानुनी अभ्यास सबै दृष्टिकोणले समेत मध्यावधिमा जाने प्रधानमन्त्रीको सिफारिस उपयुक्त लागेको हुनाले, किन अदालत संवैधानिक व्यवस्थाको अन्तिम व्याख्याता पनि सर्वोच्च नै हो, अनि मुलुक मध्यावधिमा जान्छ।
त्यसपछि यिनीहरूले के गर्दा छन् हामी पनि हेरौँला न। त्यो हाम्रो लागि अनुकूल हो मध्यावधि। बरु प्रधानमन्त्रीज्यूको बहिर्गमन र अर्को कुनै यसमा कसैको लागि बनेर प्रधानमन्त्री बनेर आउनुभन्दा अहिले नै प्रधानमन्त्रीज्यूले जुन मध्यावधि घोषणा गर्नुभयो त्यो हाम्रो र देशको लागि अनुकूल हुन्छ। यहाँ देश र हामी भन्ने कुरा होइन, म भन्ने कुरा, म के हुन्छु भन्ने कुरा, म हुनुपर्छ। यहाँ यो देशलाई कसले हेरेको छ? देशको त देशले के भनेको थियो? हामीलाई स्थायित्व र समृद्धि सुशासनको लागि 2/3 देऊ भनेका थिए, हामीले दिउँ नि त। मैले त्यही बेला भनेको थिएँ गणित प्रश्न होइन, आचरण र संस्कार प्रश्न हो। अहिले के भयो त? अनि यो देशको कुरा हो। यो अहिले एउटा ल्याङ्ग्रेको ठाउँमा अर्को फट्याङ्ग्रो आएर प्रधानमन्त्री हुनु देशको प्रश्न हो। अहिले कोरोना हाम्रो प्रश्न हो, अहिले चाहिँ समृद्धि हाम्रो प्रश्न हो। भाइ छोरा संसारभरि छटपटाएर रोएर मरेर छाती पिटिरहेछन्। मलाई यहाँबाट लगिदेऊ, मलाई कुवेतबाट लगिदेऊ, मलाई युएईबाट लगिदेऊ, म राजदूतावासमा एकचोटि पस्न पाऊँ। भाइ छोरा त्यहाँ छन्, दिदीबहिनी बुरुन्डीमा गएर चाहिँ डिस्को डान्स गर्छन्। यी तिग्रेहरू यहाँ बालवाटारमा बसेर प्रधानमन्त्रीको राजीनामा दिनु पऱ्यो, प्रधानमन्त्री फेर्नु पऱ्यो, म मन्त्री हुनु पऱ्यो। कुन चाहिँ उहाँकै प्रधानमन्त्री भएर के भएको छ यो देशमा? के भयो त अहिलेसम्म? यो देशको कामै त, यो देशको राजनीति नै मिनिस्टर प्रोडक्सन फ्याक्ट्री हो। यो देशको कति मन्त्री भए? 1600 त मन्त्री भए 7 सालदेखि यता। त गाउँको चेपाङले के पायो? कालीकोटी महिलाले के पाए? सुत्केरी हुन काठमाडौँ आयो कि महिला भेन्टिलेटर नपाएर नर्बीको करिडोरमा मरि, त्यसले के पाए? एउटा अहिले क्वारेन्टिन बस्ने व्यवस्था छैन काठमाडौँमा। क्वारेन्टिनको लागि एउटा पनि ठाउँ छैन भन्छन्, एउटा किट छैन। चाइनाबाट लिएर आयो, नक्कली भन्ने कुरा पुष्टि भयो। अनि प्रधानमन्त्रीको जद्दोजहद छ। यो हाम्रो विषय हो, यो नेपाली जनताको विषय हो, यो देशको विषय हो। यो त्यस कारणले यो देश भन्ने यहाँ छैन। म के हुन्छु भन्ने कुरा छ। म भएँ सब ठिक छ, म भएन भने भाँडमा जाए केही पनि ठिक छैन। त्यही हो त कुरा। तर भइराखेको त्यही छ। तपाईँले यो मध्यावधिको सम्भावना चाहिँ कति देख्नुहुन्छ यो स्थायी कमिटीको बैठकलाई हेरेर? अब म हो भनेदेखि अस्तिसम्म मध्यावधि घोषणा गरिदिइसक्थेँ। यो देशको पक्षमा छैन, यो जनताको पक्षमा छैन। तर वेस्ट मिनिस्टरियलको चाहिँ के हुन्छ सिस्टम भनेदेखि जुन नेताले त्यो जनमत लिएर आएको हुन्छ त्यो अवधिको लागि त्यो जनमत उसैको हो। ठिक छ, पार्टीभित्रको प्रक्रियाभित्रबाट, सहमतिका बीचबाट, राष्ट्रिय आवश्यकताका बीचबाट प्रधानमन्त्री पनि हेरफेर गर्न सकिन्छ, जनमतलाई पनि दाहिने देब्रे गर्न सकिन्छ, त्यो कुरा हो। तर सिद्धान्त त त्यो कुरा होइन। सिद्धान्त त के कुरा हो भनेदेखि यो 5 वर्षको जनमत त्यो नेताको लागि हुन्छ, केपी शर्मा ओलीको लागि, त्यो त्यसको लागि हुन्छ। यो अब म भइदियो भने म भए दुईवटा काम गर्थेँ अहिलेसम्म। म यो गुटबन्दी गर्नेलाई तुरुन्त पार्टीको अनुशासन सम्बन्धी कारवाही, किनभने यति लामो छ यो गुटबन्दी, कल्पना नगर्नु। म यो यो गर्थेँ, 2 मध्यावधिको बाटो म अगाडि बढ्थेँ र जनतालाई भन्थेँ क्षमा प्रार्थी छु म, तपाईँले मलाई 5 वर्षको लागि यो गर्नको लागि, स्थायित्व र सुशासनको लागि यो अभिमत दिनुभएको थियो। तर मैले पार्टी फेस गर्न सकिनँ, पार्टीभित्र मलाई ठुलो असहयोग हो। त्यसकारण चाहिँ म चाहिँ फेरि जनताको बिचमा आएको छु। तपाईँले मलाई फेरि एकपल्ट यो परीक्षामा मेरो जाँच लिइदिनु होला। मेरो पक्षमा तपाईँहरूले नम्बर दिनुभयो भने म फेरि एकचोटि माथिल्लो तहमा प्रमोटेड भएर जान्छु, होइन भने म असफल हुन्छु। म चाहिँ आफूलाई त्यही रूपमा भनेर यी विधि त यही हो। डाक्टर साहब, यो मध्यावधिको सम्भावित आँकडा पनि यसो छ्यास आम दर्शकहरूलाई यो रुचिकर पनि होला। यसपछिको मध्यावधि गइयो भने, तपाईँले भने जस्तै गइयो भने के हुन सक्थ्यो? त्यति काङ्ग्रेस जित्छ, के हुन्छ? अरू के हुन्छ? त्यति बेला गणेश मानले भन्थे नि, काङ्ग्रेसलाई दशा लाग्यो भने पञ्च हुन्छ, अनि स्याललाई दशा लाग्यो भने सहर पस्छ, काङ्ग्रेसलाई दशा लाग्यो भने पञ्च हुन्छ भन्थे। ठ्याक्कै त्यही देखियो नि त। जो पञ्चमा गए काङ्ग्रेसहरू समाप्तै भए। स्याल त सहरमा पस्यो भने मर्छ नै मर्छ। अब अहिले छँदा खँदाको 2/3लाई मासेर यसरी रत्तेउली खेल्छन् भने जनताले तिनीहरूलाई छोड्छन् त? नेपाली जनताको लागि दुर्भाग्य के भयो भने फेरि त्यहाँ अर्को एउटा जो नेता आउँछ शेरबहादुर नामको, यी भन्दा गएको हुन्छ भने नेपाली जनतालाई त केही पनि फाइदा भएन नि त, न नेपाल राष्ट्रलाई फाइदा भयो। त्यसकारण इतिहासले यिनीहरूलाई यति कडा दण्ड दिनेवाला छ, यिनीहरूले सम्झिनेछन् पछिसम्म।
त्यसकारण म आम कार्यकर्तालाई भन्छु, भाइ तिमीहरूको जो 8 लाख त कम्युनिस्ट पार्टीका कार्यकर्ता छन् भन्ने छ यहाँ, तिनीहरूको भाग्य र भविष्य यहीँ छ नि त। यी चाहिँ थोत्रा नेताहरूले तिनीहरूको स्वार्थको लागि जसरी पार्टीमा यो खालको साङ्घातिक व्यवहार गरे यो अक्षम्य छ। मैले भनेर केही पनि हुँदैन, महिलाई कुटुलासो गर्थे जुठेहरू हिजोसम्म, अहिले पनि मातम छाइराखेको छ यिनीहरूको शिविरमा, किनभने जोर लाग्तीले हान्यो नेताले यिनीहरूलाई। त तिनको आवाज म बोलिदिइराखेको छु, भाइ तिमीहरूमाथि ठुलो भनौँ शहीद, बेपत्ता, विस्थापित, तिनीहरू आज के गर्दै होला? शहीद परिवार कहाँ होलान् भनौँ त यिनीहरूले? माओवादी जनयुद्धमा 6 महिनामा भएको बच्चा आज 20 वर्षको भइसक्यो होला, कसै पेट पाल्दै होला त्यसले? त्यसकी बुढी आमा बिचरा कपाल सबै फुल्यो होला, छोरा आउँछ भनेर पिँढीमा पर्खे आमा रोएकी छिन्। यहाँ माथि प्रचण्डले काहीँ छोरीलाई बनाइरहेछ, काहीँ बुहारीलाई बनाइराखेको छ। अहिले प्रचण्डको श्रीमती स्वास्थ्य भइदिएको भएदेखि राष्ट्रपति हुन्थिन् यो देशकी। अनि शहीदकी आमा चाहिँ अब यसो मैले देख्दाखेरि त प्रचण्डको विरुद्ध गरेको देखियो नि त। प्रचण्डको कजलाई त म अहिले पनि उच्च प्रशंसा गरिरहेको छु नि, तर त्यो कज यो दिनको लागि थिएन। तिनले भन्नुपर्ने कुरा, तिनीहरू आज जिउँदो लास छन्, एक शब्द निकाल्दैनन्। अब मैले कहिलेसम्म यो बाणी दिने हो, कहिलेसम्म मैले यसरी बोल्ने? डाक्टर साहब, अन्त्यमा यो नेपाल कम्युनिस्ट पार्टीभित्रको जुन अन्तर्विरोध र सत्तामा जुन किसिमको अलिकति कमजोरमा ऊ देखिरहेछ नि, यसको सही समाधान चाहिँ नेपाली जनतालाई पनि हित हुने गरेर, कमसेकम अरू वैदेशिक शक्ति राष्ट्रहरूको नाङ्गो हस्ताक्षेप पनि नदेखिने गरेर यसको सही समाधान के हुनसक्छ? त्यो केपी ओलीले गर्नु परे पनि गरोस् र नेपाल कम्युनिस्ट पार्टीको स्थायी कमिटीले गर्नु परे पनि त्यो खालको निर्णय गरोस्। यसको सही समाधान र सही दिशा के हो? यसको सही समाधान र सही दिशा त लगभग अब हाम्रो हातबाट गइसक्यो। क्यान्सर लागेपछि के हुन्छ कि खुट्टा काटेर फ्याँक्नु पर्यो कि चाहिँ परमधामको बाटो रोज्नु पर्यो? किनभने यो क्यान्सराइज भइसक्यो क्या अब। किनभने प्रचण्डले साह्रै ठुलो गल्ती गरे। 2.5 वर्षको प्रधानमन्त्रीत्व थियो, उनले चाहिँ 4 वटा पूर्ण अवधि नै केपी ओलीको भन्थे पटक पटक। अन्तिम मङ्सिरमा त उहाँले सहमति लिखित हस्ताक्षर गर्नुभयो कार्यकारी अध्यक्षसँग, प्रधानमन्त्री पद साथै कुरा त अस्ति भर्खरको मङ्सिरको कुरा हो। अब यसले आजको दिन आएको, उहाँलाई यसरी नै प्रधानमन्त्री हुनु थियो भने 2.5 वर्षको कुरामा कायम रहेको भए त्यसलाई पार्टी र जनताले मान्ने पनि गर्थे। किनभने केपी ओलीले बदमासी गरेको ठहर थियो। म पटक पटक भन्दै थिएँ यो 2.5 वर्षको प्रधानमन्त्रीत्व जुन 5 बुँदे पार्टी एकता सम्बन्धमा चाहिँ सहमति भएको छ, त्यसको बुँदा नम्बर 4 मा चाहिँ यो कुरा परेको छ। उहाँले चाहिँ त्यो अडानलाई त्यहाँ छोडिदिनु भयो। त्यसपछि बाटो बिराए यिनीहरूले। अब एक मात्र उपाय भनेको मुलुकलाई मध्यावधिमा लाने हुन्छ। यो सही छैन, तर यो बाटो त्यहाँ पुग्छ। होइन भने केपी ओलीले चाहिँ सङ्कटकालतिर सोच्नुपर्छ, अझ स्थिति बिग्रिन्छ। सङ्कटकालको त हाम्रो संवैधानिक पनि अलि असहज होला अहिलेको स्थितिमा हेर्ने हो भने। 1 महिनापछि 2/3 बहुमतले संसदबाट पारित गर्नुपर्ने हुन्छ राष्ट्रपतिले सिफारिस गरेको सङ्कटकालको विचारलाई चाहिँ। अब अहिलेको पार्टीको यसमा 2/3 बहुमतले यही केपी ओली लगाएको सङ्कटकाललाई त पार्टीले भोट त्यसको पक्षमा भोट हाल्ने सम्भावना देखिँदैन। त त्यसरी हेऱ्यो भनेदेखि त यो अध्यक्ष चाहिँ महाधिवेशन हुनसम्मको लागि हो यो अध्यक्ष। अनि संसदीय दलको नेता परिवर्तन गर्नुपर्ने अर्को प्रक्रिया छ। कानुनी बाटाहरू पनि सबै हामीले छोडिसक्यौँ नि त। मुख्य कुरा आदर्शबाट, पार्टीको सिद्धान्तबाट, पार्टीको विचारबाट, पार्टीको सिद्धान्त विचार आदर्शमा प्रधानमन्त्रीले दाहिने देब्रे गरेको भए यो के हो भन्ने प्रक्रियाहरू त्यहाँ आकर्षित हुन्थे। यो चाहिँ महाधिवेशन अवधिसम्मको लागि 2टा अध्यक्षको व्यवस्था हो कि होइन? त्यो पनि त कानुनी व्यवस्था नै होला नि त। पार्टी सिस्टममा त पार्टीको विधान महत्त्वपूर्ण होला नि त। राष्ट्रिय मुद्दामा पो संविधान आकर्षित हुन्छ त। संविधानको बारेमा मैले अघि भनिहालेँ, सङ्कटकालको संवैधानिक व्यवस्था छैन। तर प्रधानमन्त्रीले चाहिँ सङ्कटकालको के अरे मध्यावधिको घोषणा गरे भने विषय अदालतमा जान्छ। संविधानको अन्तिम व्याख्या त को हो त? संविधानको अन्तिम व्याख्या त सर्वोच्च नै हो। सर्वोच्चले त योभन्दा अर्को व्याख्या गर्दैन त्यहाँ। यदि योभन्दा अर्को व्याख्या गरिदियो भनेपछि त फेरि अराजकताको स्थिति त्यहाँ आउँछ। त अराजकताको स्थिति आयो भने सैनिक शासन त्यहाँबाट उत्पन्न हुन्छ। सैनिक शासन कहाँबाट उत्पन्न हुन्छ त? अराजकता र अव्यवस्थाकै बिचमा स्टेट सिस्टम फेलियर भएपछि अनि सैनिक शासन आकर्षित हुन्छ।
त यो अहिले जुन पोलिट ब्युरोको जुन अहिलेको लफडा भइराखेको छ यो त स्टेट सिस्टम फेलियरतिर गइरहेको विषय हो नि। किनभने हाम्रो केन्द्रबिन्दु भनेको अहिले कहाँ हो? कोरोनामा हो। नेताहरू कहाँ गरिराखेका छन्? प्रधानमन्त्री बदलावमा गरिराखेका छन्। लिम्पियाधुराले गर्दाखेरि आक्रमणको मनस्थितिमा अर्को पक्ष छ। अनि सङ्कटकालको लागि उचित पूर्वाधारहरू छन् छैनन् देशमा? त यो कसले ल्याएको स्थिति हो त? अब प्रधानमन्त्रीले मोरल्ली लगाएको मेरो बहुमत केही रहेनछ, सचिवालय पनि गुमाएँ, पोलिट ब्युरो पनि गुमाएँ, अब साथीहरूको यही अभिप्राय हो भने ठिकै छ भनेर उदात्त भावले जसरी कृष्णप्रसाद भट्टराईले गरेका थिए। त केपी ओली त कृष्णप्रसाद भट्टराई होइन होला। म भए केपी ओलीको ठाउँमा त्यो दुईवटा काम म गरिसकेँ, म भए त। तर बिचरा यिनी त अब के हो होइन। डाक्टर साहब, अन्त्यमा तपाईँको थुप्रै शुभचिन्तकहरू हुन्छ, समर्थकहरू पनि हुन्छ एक किसिमले भन्यो भने यो गन्जागोलमा चाहिँ धेरै आम मान्छेहरू फसिरहेछन्। अन्त्यमा के भन्न चाहनुहुन्छ आम तपाईँका समर्थक शुभचिन्तकहरूलाई चाहिँ अब यो देशको यो स्थितिको बारेमा अन्त्यमा केही? अब यो के हो भने केपी ओलीले नाकाबन्दीको नाटक गरेर चाहिँ 2/3 लिएका थिए। त्यो नाटक रहेछ भन्ने उनको 2.5 वर्षले पुष्टि गरेको थियो। उनले पुनर्जीवन पाए यिनीहरूको व्यवहारले गर्दा। अब नाकाबन्दीको बेला केपी ओलीको पोजिसन ठिक छ भन्नेमा त म एउटा पनि थिएँ नि। अब अहिले केपी ओलीको पोजिसन ठिक छ भन्नेमा फेरि म आइपुगेँ। मेरा शुभचिन्तकहरू कोही छन् भनेदेखि विषयलाई यिनीहरूले यहाँ ल्याएको रूपमा यसलाई बुझौँ। तर हामीले न केपी ओली न प्रचण्ड, हाम्रो कित्ता यो होइन। हाम्रो कित्ता के हो भने प्रचण्डसँग पनि केही राम्रा कुरा छन् देश र जनताको पक्षमा भने त्यसलाई हामीले उच्च मूल्याङ्कन गर्नुपर्छ। केपी ओलीसँग पनि त्यस्ता केही कुरा छन् भने हामीले उच्च मूल्याङ्कन गर्नुपर्छ। तर प्रधानमन्त्रीको पद भनेको चाहिँ, राष्ट्रपतिको पद भनेको चाहिँ यी गरिमामय पदहरू हुन्। यी पदहरूको गरिमालाई चाहिँ बहिर्गमन गर्नु पर्यो भने पनि इज्जतिलो बहिर्गमनको एउटा वे आउट हामीले निकाल्नुपर्छ। अहिले चाहिँ लिम्पियाधुरा समेतको विषयले मित्र राष्ट्रले हामीलाई अन्यथा भनिरहेको सन्दर्भमा केपी ओली माथि साङ्घातिक बाहिरी हमला बढिरहेको थियो। यो बेलामा हाम्रो नेतृत्वले एकताबद्ध भइकन, जसरी हाउसले केपी ओलीको पक्षमा पूर्ण बहुमत दियो नि त, पाउनु पर्ने त होइन नि त। मधेसवादी समेत त्यहाँ उभिए, किनभने होइन भने राष्ट्रघाती भइने त्यहाँ स्थिति देखा पर्यो। हाम्रा प्रचण्डहरूलाई यति पनि चाहिँ लज्जाबोध भएन। त्यसले गर्दा मैले पनि यति बोल्नु पर्यो, नत्र त म भनिरहेको थिएँ यी नेताहरूमध्ये डाइनामिक लिडर प्रचण्ड हुन्, एक्सेसेबल लिडर माधव नेपाल हुन्। केपी ओली त खालि जागिरी प्रधानमन्त्री मात्रै हुन्। मेरो पोजिसन यो थियो नि। अब अहिले पासा पल्ट्यो, यिनीहरूले बाह्य स्वार्थमा यो पोजिसन बनाए। केपी ओली देश र जनताको पक्षमा उभिए। यो उचित अनुचित के हो भन्नको लागि एथोरिटी भनेको पार्टी पोलिट ब्युरो होइन, जनताहरू। किन 2/3 लिएर आइरहेछ नि त हो। र त्यो 2/3लाई प्रयोग गर्ने क्रममा यो हडल उत्पन्न भयो। मेरा विरुद्धमा आइलागेको यो हडल उचित अनुचित के हो जनता जनार्दन हो फैसला गरिदेऊ भनेर अब त उनले त जनताको बिचमा जानु पर्यो नि त। जनताले तिम्रो यो गलत, जस्तो गिरिजाबाबु मध्यावधिमा गए 3 वर्षमै जनताले तिम्रो स्टिपिङ गलत हो भन्थे। माधव कुमारहरूको नेतृत्वमा अल्पमतको सरकार बन्यो 51 सालमा। अब अहिले चाहिँ केपी ओलीले गरेको स्टेपिङ लिम्पियाधुरा होस्, नागरिकता होस्, अरू हुन्, सही कि गलत त भनेर जाँच्ने को त? फेरि जनतामा जानु पर्यो। यो ठिक छैन, तर विकल्प पनि केही छैन। त यो विधिबाट अब हामी मध्यावधिको लागि तत्पर हुनुपर्छ र यी फटाहरूलाई यस्तो दण्ड दिनुपर्छ आउने 100 वर्षसम्म यिनीहरूले यो चड्कन चाहिँ फिल गरौँ। यहाँ यस्तो ठटाउनुपर्छ गालामा। हामीले अब के गर्नुपर्छ? शुभचिन्तक तपाईँले कुरा गर्नुभयो नि। अब हामीले के गर्नुपर्छ भने सबै पार्टीका, क्षेत्रका, विचारका, लिङ्गका विचार सिद्धान्त जाति नभनिकन सबै तत्त मैले जुन क्षेत्र जाति विषय लिङ्गको कुरा गरेँ त्यहाँका राम्रा र असल मान्छेहरूलाई एकचोटि माथि ल्याउने र खराब मध्येबाट असल चयन गर्ने। अर्को उपाय छ नि। असल भने त रहँदै रहेछ। हामीले प्रचण्डलाई बढी आशा गरेको देखिहाल्यौँ। हामीले प्रचण्डको स्थिति, प्रचण्डको चाहिँ अवसानले नै हामी केपी ओली भए ठाउँमा आइराखेका छौँ। तर केपी ओली सेफको पोजिसनमा देखिए, प्रचण्ड अवसानको बिन्दुमा पुगे। यो झगडा भनेको चाहिँ केपी र प्रचण्डको, अरू त नन्दी भृङ्गी मात्रै हुन्। अब नन्दी भृङ्गीको त कुरा गरिरहनु परेन। अब यिनीहरूमध्ये शेरबहादुर हुन्, फेरि अझ खतरनाक। त नेपाली जनताको छनौट हेर त, यता भिर यता आगो भने जस्तो स्थिति छ हाम्रो। यताबाट आम्फाल्यो भिरमा पुगिन्छ, यताबाट पढ्यो अग्निदह गर्नुपर्ने हुन्छ। तर यिनीहरूले हामीलाई कहीँ कहाँ छोडेनन्। कि भिरमा हामफाल भन्छन् कि आगोमा हामफाल भन्छन्।
यसको बापत यो नेतृत्वले दण्डित हुनैपर्छ र यिनीहरूलाई दण्डित हुने यिनीहरूको लागि उपयुक्त ठाउँ भनेको मध्यावधि हो। त्यसपछि अनि प्रचण्ड झन्डा हल्लाएर हेर्नु न, माधव नेपालहरू निर्वाचित भयो, दुईचोटि हारेको चोटले पुगेर छ उनलाई अझै पनि। अनि त्यसपछि यिनीहरूलाई थाहा हुन्छ कि हामी कुन बाटो हिँड्यौँ भनेर। मैले लेख्दा अर्को विकल्प छैन। हस् डाक्टर।